म्याग्नेटिक फिल्डको है लास्ट टपिक छ फोर्स बिट्विन करेन्ट क्यारिङ कन्डक्टर्स है। अब दुईटा करेन्ट क्यारिङ कन्डक्टर छ भने तिनीहरूको बिचमा चाहिँ कस्तो किसिमको फोर्स के हुन्छ एक्जिस्ट गर्छ भन्ने कुरा यो टपिकमा हामी डिस्कस गर्छौँ है। अब फोर्स बिट्विन करेन्ट क्यारिङ कन्डक्टर्स भनेको छ अब करेन्ट क्यारिङ कन्डक्टर्स कसरी लिने है, कसरी चाहिँ फोर्स एक्जिस्ट गर्छ त दुईटा कन्डक्टरको बिचमा है। हामी कन्डक्टर्सलाई है दुई किसिमले डिफाइन गर्छौँ, एउटा भन्छौँ लाइक कन्डक्टर्स, अर्को भन्छौँ अनलाइक कन्डक्टर्स है। अनलाइक कन्डक्टर्स, यो लाइक कन्डक्टर्स भनेको के हो, अनलाइक कन्डक्टर्स भनेको के हो। यदि तपाईले दुईटा प्यारलल वायर लिनुभयो है, कन्डक्टर्स भनौँ न, यो एउटा कन्डक्टर भयो, यो अर्को कन्डक्टर भयो। यो दुईटा कन्डक्टरलाई के गरेको छौँ हामीले भने एउटै डाइरेक्सनमा करेन्ट दिएको छौँ, I1 एन्ड I2। यो कन्डक्टरमा I1 फ्लो भइरहेछ, यो कन्डक्टरमा I2 फ्लो भइरहेछ। यसरी दुईटा कन्डक्टरलाई सेपरेट गरेर राखेको छ है पार्टिकुलर डिस्टेन्समा। सपोज R डिस्टेन्समा हामीले सेपरेट गरेर राखेको छ। अनि यो कन्डक्टर्समा हामीले I1 करेन्ट फ्लो गराएको छ, यो कन्डक्टर्समा I2 करेन्ट फ्लो गराएको छ है, इन सेम डाइरेक्सन है। डाइरेक्सन के हुनु पर्यो, सेम डाइरेक्सनमा हो। यसरी हामीले दुईटा कन्डक्टरलाई सेपरेट गरेर एउटै डाइरेक्सनमा करेन्ट फ्लो गरायौँ भने दिज टु कन्डक्टर्स आर नोन टु बी लाइक कन्डक्टर्स। अनि अर्को के छ भने अनलाइक कन्डक्टर छ। अनलाइक कन्डक्टर्समा के गर्ने, करेन्टको डाइरेक्सनलाई के गरिदिने, रिभर्स गरिदिने है। रिभर्स कसरी गर्ने, यहाँ एउटा कन्डक्टर लिने, यसमा I1 फ्लो भइरहेछ, एउटा पार्टिकुलर डिस्टेन्समा अर्को कन्डक्टर लिने, यसमा के भइरहेको छ, करेन्ट I2 फ्लो भइरहेको छ, बट इन अपोजिट डाइरेक्सन है। यसमा माथितिर गइरहेछ करेन्ट, यसमा मुनितिर आइरहेछ, अनि यिनीहरूको बिचमा सेपरेसन कति छ, R को छ है। यो दुईटा कन्डक्टर्सलाई हामी भन्छौँ अनलाइक कन्डक्टर्स है। यो भयो के को कन्सेप्ट, लाइक कन्डक्टर्स र अनलाइक कन्डक्टर्सको कन्सेप्ट। अब लाइक कन्डक्टर्समा कस्तो किसिमको फोर्स एक्जिस्ट गर्छ एन्ड अनलाइक कन्डक्टर्समा कस्तो किसिमको फोर्स एक्जिस्ट गर्छ, अब हामी डिस्कस गर्छौँ। हाम्रो फर्स्ट के छ भने अब लाइक कन्डक्टर्स लिउँ है हामी। लाइक कन्डक्टर्सको बिचमा कस्तो किसिमको फोर्स एक्जिस्ट गर्छ है, कसरी चाहिँ एउटा वायरले अर्को वायरलाई फोर्स एक्जर्ट गर्छ, अब हामी यहाँ हेर्छौँ है। सुरुमा मैले के गरेँ भने एउटा कन्डक्टर लिएँ, यो कन्डक्टरमा I1 करेन्ट फ्लो भइरहेछ है, I1 करेन्ट फ्लो भइरहेछ। I1 करेन्ट फ्लो हुने बित्तिकै दिस इज करेन्ट क्यारिङ कन्डक्टर। करेन्ट क्यारिङ कन्डक्टरको वरिपरि के डेभलप हुन्छ, म्याग्नेटिक फिल्ड डेभलप हुन्छ हो। यसको वरिपरि म्याग्नेटिक फिल्ड डेभलप हो। मानौ एट दिस पोइन्ट P है, यो P भन्ने पोइन्टमा के भयो, म्याग्नेटिक फिल्ड प्रोड्युस भयो। यहाँ पनि म्याग्नेटिक फिल्ड त अब यसले एक्जर्ट गर्छ हो। यो करेन्ट क्यारिङ कन्डक्टरको वरिपरि म्याग्नेटिक फिल्ड छ भनेको यो पोइन्ट P मा पनि के छ, म्याग्नेटिक फिल्ड छ हो। अब ड्यू टु दिस करेन्ट क्यारिङ कन्डक्टर I1 है, अब के गर्ने भने यो पोइन्ट P बाट अर्को लाइक कन्डक्टर यसरी थपिदिने, यसमा करेन्ट कति बगाइदिने, I2 बगाइदिने। अब के भयो, यो कन्डक्टर र यो कन्डक्टर के भए, लाइक कन्डक्टर्स भयो, किनकि करेन्टको डाइरेक्सन के छ, सेम छ। अब के गर्ने भने यो P भन्ने पोइन्टमा त के भएको हो, यो कन्डक्टरले गर्दा प्रोड्युस भएको म्याग्नेटिक फिल्ड हो। एट पोइन्ट P म्याग्नेटिक फिल्ड ड्यू टु करेन्ट क्यारिङ कन्डक्टर 1, यो करेन्ट क्यारिङ कन्डक्टर 1, यो 2 है त, गर्दा म्याग्नेटिक फिल्ड कति हुन्छ, B इज इक्वल टु म्यु नट I1 बाई 2πr। यो भनेको के हो, स्ट्रेट कन्डक्टर हो। स्ट्रेट कन्डक्टरको बारेमा हामीले के पढिसकेको छ, बायोटेन सबार्ट लबा पढिसकेको छ है। बायोटेन सबार्टलाई हेर्न पनि सक्नुहुन्छ गएर, त्यहाँनिर हामीले यो रिलेसन निकालेको छ है। यो करेन्ट क्यारिङ कन्डक्टरले गर्दा पोइन्ट P मा प्रोड्युस भएको म्याग्नेटिक फिल्ड भनेको कति हो, म्यु नट I1 बाई 2πr। अब के छ भने नि, अब तपाईले एउटा म्याग्नेटिक फिल्ड त यहाँ प्रोड्युस भयो, अब म्याग्नेटिक फिल्ड भएको ठाउँमा करेन्ट क्यारिङ कन्डक्टर हालिदिनु भयो हो, अर्को करेन्ट क्यारिङ कन्डक्टर 2 हालिदिनु भयो यसरी। अब यसरी हालेपछि त म्याग्नेटिक फिल्डमा कुनै पनि करेन्ट क्यारिङ कन्डक्टर छिरेपछि के हुन्छ, यसले एउटा फोर्स एक्सपिरियन्स गर्छ। कुनले, यो वायरले, यो सेकेन्ड वायरले फोर्स एक्सपिरियन्स गर्ने भयो। किन, ड्यू टु द म्याग्नेटिक फिल्ड प्रोड्युस्ड बाई दिस कन्डक्टर I1। यो पोइन्ट P मा भएको म्याग्नेटिक फिल्डले गर्दाखेरि यसले एउटा फोर्स एक्सपिरियन्स गर्छ, भनेको फोर्स एक्सपिरियन्स्ड बाई कन्डक्टर 2
कन्डक्टर 2 ले फोर्स कति एक्सपिरियन्स गर्ने भयो लोरेन्स फोर्स F इज इक्वल टु यसलाई मैले F2 लेख्दै किनकि इट इज फोर्स एक्सपिरियन्स बाई कन्डक्टर 2 त्यही भएर यसलाई मैले एक्सप्रेसनमा F2 लेखेँ है त F2 इज इक्वल टु के हुने भयो BIL sin कति थीटा हो BIL sin थीटा भनेको फोर्स हो यो अगाडि नै पढिसकेको छ है फोर्स एक्सपिरियन्स बाई करेन्ट क्यारिङ कन्डक्टर भनेको कति हुन्छ BIL sin थीटा अब यो करेन्ट क्यारिङ कन्डक्टरमा करेन्ट कति छ I2 छ भनेको करेन्ट कति I2 BI2L sin कति भयो थीटा भयो हो अब यो R भनेको डिस्टेन्स बिट्विन दिस टु कन्डक्टर्स है अब कति हुने भयो B को भ्यालु यहाँ पुट गरिदिउँ म्यु नट I1 बाई 2 पाई R L sin थीटा को भ्यालु कति छ यहाँनिर प्रोड्युस भएको म्याग्नेटिक फिल्ड है म्याग्नेटिक फिल्ड र यसको लेन्थ बीचमा कति छ एंगल 90 डिग्री छ यो इनवर्ड छ प्लेनको इनवर्ड छ त्यही भएर यहाँनिर कति हुन्छ 90 डिग्री हुन्छ sin थीटा sin 90 भनेको कति हुन्छ 1 हुन्छ है अब यो कति भयो म्यु नट I1 बाई 2 पाई R L यो भनेको फोर्स एक्सपिरियन्स्ड बाई कन्डक्टर 2 ड्यू टु म्याग्नेटिक फिल्ड प्रोड्युस बाई कन्डक्टर 1 है अब यो कन्डक्टर 2 को लेन्थ तपाईले L2 लिनु यो कन्डक्टर 1 को लेन्थ L1 लिनु भने यहाँ कति हुन्छ यो कन्डक्टर 2 को लेन्थ हो L2 हुने भयो यहाँ कति हुने भयो L2 हुने भयो अब यो F2 है यो फोर्स एक्सपिरियन्स बाई दिस सेकेन्ड कन्डक्टर भनेको हाम्रो कति आएको छ भने म्यु नट I1 I2 बाई 2 पाई R इन्टु L2 आयो है अब फोर्स एक्सपिरियन्स्ड बाई दिस कन्डक्टर पर युनिट लेन्थ निकालौँ ल फोर्स experienced by conductor 2 per unit length निकाल्दा कति आउने भयो इट इज इक्वल्स टु F2 बाई L2 हो पर युनिट लेन्थ भनेपछि यो फोर्सलाई L2 ले के गर्नु पर्यो डिभाइड गर्नु पर्यो म्यु नट I1 I2 बाई 2 पाई R इन्टु L2 बाई कति हुने भयो L2 क्यान्सल भनेपछि म्यु नट I1 I2 बाई कति हुने भयो 2 पाई R हुने भयो दिस इज आवर फर्स्ट रिलेसन है फोर्स एक्सपिरियन्स बाई कन्डक्टर 2 पर युनिट लेन्थ निकाल्दा कति हुने भयो म्यु नट I1 I2 बाई 2 पाई R के छ भने यो कन्डक्टर 2 ले फोर्स एक्सपिरियन्स गर्यो कति F2 हो यो F2 को डाइरेक्सन चाहिँ कता हुन्छ त हो यो F2 को डाइरेक्सन हामीले फ्लेमिङ्स रुल हेर्यौं भने के हुन्छ भने यो इनवर्ड हुन्छ यतातिर हो F2 को डाइरेक्सन कता करेन्ट को डाइरेक्सन माथि छ हो म्याग्नेटिक फिल्ड को डाइरेक्सन यतातिर छ भने फोर्स कतातिर लाग्छ इनवर्ड यतातिर लाग्ने भयो है यो भयो फ्लेमिङ्स रुल लाउँदाखेरि हाम्रो F2 को डाइरेक्सन इनवर्ड तिर आयो अब अर्को कन्डिसन यहाँ त के छ भने करेन्ट क्यारिङ कन्डक्टर I2 पनि हो यो मैले I2 लिए है अब के छ सुरुमा I2 छ I2 ले गर्दा पनि के हुन्छ म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ म्याग्नेटिक फोर्स फिल्ड यहाँनिर प्रोड्युस भयो यो पोइन्ट P मा हो अर्को पोइन्ट मैले Q सपोज गर्दै है यो Q भन्ने पोइन्टमा के भयो म्याग्नेटिक फिल्ड प्रोड्युस भयो यहाँनिर हाम्रो करेन्ट क्यारिङ कन्डक्टर छ I1 यहाँनिर I1 करेन्ट बोकेको के छ अर्को कन्डक्टर छ अब I2 ले प्रोड्युस गरेको म्याग्नेटिक फिल्ड पनि छ नि त यहाँ त्यसो भए त यो वायरले पनि के गर्ने भयो एउटा फोर्स एक्सपिरियन्स गर्ने भयो केले गर्दा यो I2 ले प्रोड्युस गरेको म्याग्नेटिक फिल्डले गर्दाखेरि यो I1 करेन्ट भएको कन्डक्टरले पनि के गर्ने भयो फोर्स एक्सपिरियन्स गर्ने भयो हो अब यहाँ छ I2 यो दुईटा बीचको डिस्टेन्स छ कति R छ है यो सेकेन्ड केस हो है R छ भनेपछि के हुने भयो म्याग्नेटिक फिल्ड प्रोड्युस बाई सेकेन्ड कन्डक्टर म्याग्नेटिक फिल्ड केस 2 मा म्याग्नेटिक फिल्ड प्रोड्युस्ड बाई सेकेन्ड कन्डक्टर यसको भ्यालु कति हुने भयो B इज इक्वल टु म्यु नट यसमा कति छ करेन्ट I2 बाई कति हुने भयो 2 पाई R हुने भयो हो B इज इक्वल टु म्यु नट I2 बाई 2 पाई R हुने भयो अब फोर्स एक्सपिरियन्स्ड बाई कन्डक्टर 1 ले फोर्स कति एक्सपिरियन्स गर्ने भयो त अब ड्यू टु दिस म्याग्नेटिक फिल्ड F1 है किनकि यो कन्डक्टर 1 हो यो कन्डक्टर 2 हो है
कन्डक्टर 1 ले एक्सपिरियन्स गरेको फोर्सलाई मैले के मान्दे F1 F1 भनेको कति हुन्छ फेरि BIL sin थीटा हो यहाँनेर के छ म्याग्नेटिक फिल्ड यस्तो छ हो अब के हुने भयो यो B हो यो B को डाइरेक्सन हो अब यो sin थीटा कति हुन्छ 90 डिग्री हुन्छ हो यहाँनेर 90 डिग्री छ है यो यसको लेन्थ र म्याग्नेटिक फिल्ड को बीचमा कति छ एंगल 90 डिग्री छ है B को भ्यालु म्यु नट I2 यो I भनेको करेन्ट यो यसको करेन्ट हो I1 यो लेन्थ भनेको यसकै लेन्थ हो L1 है अब B को भ्यालु यहाँनेर पुट गरौँ म्यु नट I2 बाइ 2 पाइ r I1 L1 sin थीटा sin 90 भनेको 1 अब यहाँ के हुने भयो भने म्यु नट I1 I2 डिवाइड बाइ 2 पाइ r इन्टु L1 आउने भयो अब हाम्रो काम के हो भने फेरि फोर्स एक्सपिरियन्स्ड बाइ कन्डक्टर 1 पर युनिट लेन्थ निकाल्नु पर्यो हो फोर्स पर युनिट लेन्थ निकाल्दा कति आउँछ भने म्यु नट I1 I2 डिवाइड बाइ 2 पाइ r इन्टु L1 छ फोर्स पर युनिट लेन्थ भनेको पर युनिट L1 है लेन्थ हामीले के लिएको छ फर्स्ट कन्डक्टरको लिएको छ L1 क्यान्सल हुन्छ के आउँछ म्यु नट I1 I2 बाइ 2 पाइ r आउने भयो है अब यसरी दुईटाको फोर्स पर युनिट लेन्थ को भ्यालु के छ सेम छ है फोर्स पर युनिट लेन्थ सेम आयो हेर्नु त म्यु नट I1 I2 बाइ 2 पाइ r अघि पनि के निस्केको थियो म्यु नट I1 I2 बाइ 2 पाइ r नै निस्केको थियो के भयो भने पर युनिट लेन्थमा दुईटै वायरले इक्वल अमाउन्ट अफ फोर्स के गर्ने रहेछ एक्सपिरियन्स गर्ने रहेछ है त्यो भनेको के हो यहाँ हेरौँ यहाँ के भयो कन्डक्टर 1 करेन्टको डाइरेक्सन माथि I1 यसको पनि करेन्टको डाइरेक्सन माथि I2 है अब यसले एक्सपिरियन्स गर्ने फोर्स र यसले एक्सपिरियन्स गर्ने फोर्स यसले फोर्स एक्सपिरियन्स गर्यो F2 इनवर्ड डाइरेक्सनमा यसले पनि के गर्छ इनवर्ड डाइरेक्सनमा F1 फोर्स फिल गर्छ फ्लेमिङको रुल लाएर हेर्ने हो भने यहाँ म्याग्नेटिक फिल्डको डाइरेक्सन यस्तो छ यहाँ यस्तो छ B है अब के हुने भयो भने अब यहाँ के हुन्छ यो F1 र F2 भनेको के आयो एट्र्याक्टिभ फोर्स आयो हेर्नु त यो वायर पनि भित्रतिर पुल हुने भयो यो वायर पनि भित्रतिर पुल हुने भयो हो दुईटै के भयो एट्र्याक्टिभ फोर्स लाग्यो दुईटा लाइक कन्डक्टर्स लियौं भने हामीले दुईटा लाइक कन्डक्टर्स को केसमा चाहिँ के हुने रहेछ भन्दाखेरि एट्र्याक्टिभ फोर्स एक्जिस्ट हुने रहेछ है F1 and F2 आर के एट्र्याक्टिभ फोर्स भनेको यो वायर र यो वायरमा करेन्ट कुदाइदिउँ भने के हुने रहेछ वायर त तानिने रहेछ भित्रतिर है यो वायरले यो वायरलाई तान्छ यो वायरले यो वायरलाई तान्छ भनेको भित्रतिर के हुने भयो पुल हुने भयो दुईटै वायरहरु है दिस इज द केस अफ लाइक कन्डक्टर अब अनलाइक कन्डक्टर्स को केसमा चाहिँ के छ भने अनलाइक कन्डक्टर्समा भनेको एउटा करेन्टको डाइरेक्सन माथि हुनु पर्यो I1 को I2 को डाइरेक्सन कता हुनु पर्यो तल हुनु पर्यो है I2 भयो यो दुईटाको सेपरेसन फेरि कति छ r छ यो सेपरेसन r हुने बित्तिकै अब के छ भने फोर्स यहाँनेर म्याग्नेटिक फिल्ड है यसले गर्दा है यो कन्डक्टरले गर्दा प्रोड्युस भएको म्याग्नेटिक फिल्ड यस्तो हुन्छ यो भयो B2 है यो कन्डक्टरले गर्दाखेरि यो वायरमा यो पोइन्टमा प्रोड्युस भएको म्याग्नेटिक फिल्ड भनेको B1 यसरी B1 B2 अब के हुन्छ भने फोर्स कसरी एक्जिस्ट गर्छ त फोर्सको डाइरेक्सन कस्तो हुन्छ अनलाइकको केसमा यहाँनेर फोर्सको डाइरेक्सन यता हुन्छ यो भनेको F1 भयो यहाँनेर फोर्सको डाइरेक्सन कता हुन्छ उतातिर हुन्छ F2 भयो है फ्लेमिङ्सको रुल लाउँदाखेरि के हुने हो फोर्सको डाइरेक्सन के हुने भयो यो यता हुने भयो यो उता हुने भयो फोर्स F1 भनेको के हुन्छ म्यु नट I1 I2 बाइ 2 पाइ r नै हुन्छ है यो भनेको फोर्स पर युनिट लेन्थ है फर दिस कन्डक्टर 1 को लागि कन्डक्टर 2 को लागि F2 फोर्स पर युनिट लेन्थ कति हुन्छ म्यु नट I1 I2 बाइ कति हुन्छ 2 पाइ r नै हुन्छ बट के हुने भयो भन्दाखेरि इधरको एक्सन कतातिर हुन्छ यो F1 को एक्सन हुन्छ यो डाइरेक्सनमा है यो फोर्स को एक्सन हुन्छ यो डाइरेक्सनमा भनेको अपोजिट डाइरेक्सनमा भयो F1 र F2 को के भयो डाइरेक्सन्स आर अपोजिट है देयर डाइरेक्सन्स आर अपोजिट है अब के छ भने यसरी अपोजिट डाइरेक्सनमा भयो भने के हुने भयो कुन फोर्स लाग्ने भयो रिपेलिङ फोर्स लाग्ने भयो लाइक कन्डक्टरको केसमा के लाग्छ एट्र्याक्टिभ फोर्स हुन्छ
एट्र्याक्टिभ फोर्स एक्जिस्ट गर्छ हो। अनि अर्कोमा के हुन्छ रिपल्सिभ फोर्स। अनलाइकको केसमा के रिपल्सिभ फोर्स एक्जिस्ट गर्छ दुईटा कन्डक्टरको बीचमा है। यो भनेको सिम्पल कन्सेप्ट भयो लाइक कन्डक्टर्स एन्ड अनलाइक कन्डक्टर्सको केसमा। अनि फोर्स भनेको कति एक्जिस्ट हुने भयो म्यु नट I1 I2 by 2πr। यसमा हामीले के पनि लेख्न सक्छौँ भने F1 = -F2 पनि लेख्न सक्छौँ है। F1 = -F2 पनि लेख्न सक्छौँ किनकि यो माइनसले के डिनोट गर्छ डाइरेक्सन चाहिँ के छ है अपोजिट छ है भन्ने कुराको के गर्छ इन्डिकेट गर्छ। प्राय जसो सोधिराखिने क्वेसन मध्ये एउटा यो 1 एम्पियर करेन्टको बारेमा पनि हो। यो चाहिँ कहाँदेखि डिफाइन हुन्छ भने यही लाइक कन्डक्टर्स र अनलाइक कन्डक्टर्सको के कन्सेप्ट लिएर हामी यो 1 एम्पियर करेन्टलाई के गर्छौँ डिफाइन गर्छौँ है। यहाँ I1 छ, यहाँ के छ I2 करेन्ट फ्लो भइरहेछ। यिनीहरु बीचमा डिस्टेन्स कति छ r छ। डिस्टेन्स r छ भने यो दुईटाको बीचमा फोर्स कति एक्जिस्ट गर्ने रहेछ फोर्स = म्यु नट I1 I2 by कति 2πr हो नि। यो भनेको के भयो फोर्स भयो यो दुईटा कन्डक्टरको बीचमा। अब के गर्ने भने व्हेन I1 = 1 I2 = कति 1 है एन्ड डिस्टेन्स बिट्विन देम इज 1 मिटर। सपोज यो I1 को भ्यालु कति छ 1 एम्पियर छ, I2 को भ्यालु कति छ 1 एम्पियर छ, r कति छ 1 मिटर छ भने F = कति हुन्छ दुईटा बीचमा फोर्स म्यु नट * 1 * 1 by 2π * 1 हुन्छ। म्यु नट को भ्यालु भनेको 4π × 10⁻⁻7 हो डिवाइडेड बाइ कति भयो 2π भयो। यो गर्दाखेरि फोर्स कति आयो भन्नुहुन्छ भने फोर्स आयो 2 × 10⁻⁻7 न्युटन। यसरी हामीले I1 को भ्यालु 1 एम्पियर I2 को भ्यालु 1 एम्पियर राख्दाखेरि फोर्स पर युनिट लेन्थ कति आयो 2 × 10⁻⁻7 न्युटन आयो। भनेपछि हामी यो 1 एम्पियर करेन्टलाई कसरी डिफाइन गर्न सक्छौं भने है कसरी डिफाइन गर्न सक्छौं भने इफ है हामीले यो दुईटा कन्डक्टरलाई चाहिँ 1 मिटरको डिस्टेन्समा सेपरेट गर्यौं। यो दुईटा लाइक कन्डक्टर्सलाई 1 मिटरको डिस्टेन्समा सेपरेट गर्दाखेरि यदि इफ फोर्स 2 × 10⁻⁷ न्युटन प्रोड्युस हुन्छ भने यो वायरमा बगेको करेन्टलाई हामी के भन्छौं 1 एम्पियर करेन्ट भन्छौं। 1 एम्पियर करेन्ट भन्छौं है किनकि अघि हामीले सपोज के गरे थियौ 1 एम्पियर सपोज गर्दाखेरि फोर्स आको थियो 2 × 10⁻⁷ न्युटन हो। त्यसो भए त यो 1 एम्पियरलाई हामीले डिफाइन इजिली गर्न सक्यौ हो। 1 एम्पियरलाई कसरी डिफाइन गर्ने भने अब इफ हामीले दुईटा लाइक कन्डक्टर्सलाई 1 मिटरको सेपरेसनमा राख्यौं र यो दुईटा बीचमा फोर्स 2 × 10⁻⁷ न्युटन प्रोड्युस भयो भने हामी यो दुईटा कन्डक्टर्समा बगेको करेन्टलाई के भन्छौं 1 एम्पियर करेन्ट भन्छौं। दिस इज द कन्सेप्ट अफ 1 एम्पियर करेन्ट।